नमस्कार, म डाक्टर सूर्य पराजुली कार्यक्रम डाक्टर साथीको अर्को नयाँ अङ्क लिएर उपस्थित भएको छु। सन् 2011 हामीले कार्यक्रम डाक्टर साथी निरन्तर प्रसारण गरिरहेका छौँ। कार्यक्रम डाक्टर साथी तपाईँले रेडियो पूर्वेली आवाज 98.4 MHz मार्फत प्रत्यक्ष रूपमा तपाईँको रेडियो सेटमा सुन्न सक्नुहुनेछ भने facebook.com/DrSuryaParajuli मार्फत पनि सुन्न सक्नुहुनेछ। यसै गरी तपाईँले अन्य कयौँ पेजहरू मार्फत ग्रुपहरू मार्फत वाच पार्टी मार्फत पनि हामीलाई हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यति बेला संसार नै कोरोना महामारीबाट ग्रस्त भएको अवस्था छ, नेपाल पनि यसबाट अछुतो पनि पक्कै छैन। दैनिक बिरामीको संख्याहरू बढिरहेको छ, लकडाउनहरू खोक्लो भएका छन्, मानिसहरू बाध्यताले व्यवस्थाले पनि सडकमा आउनुपर्ने अवस्था आइरहेको छ, अस्पतालहरू बिरामीले खचाखच भरिएको छ, स्वास्थ्य कर्मीहरू आफै संक्रमित भएर आइसोलेसनमा बस्नु परेको छ र भोलिका दिन झन् भयावह हुन सक्ला कि भन्ने डर पनि बढ्दै गइरहेको अवस्था छ। र वास्तवमा संक्रमितहरू जो उपचार निक्लेर आउनु भएको छ उहाँहरूले भनिसक्नु भएको छ कि यो अत्यन्तै भयानक हुन्छ, हामीले एकदमै सचेत रहनुपर्छ। तर हिजो आज केही दिनको कुरा हो, सामाजिक सञ्जालहरूमा एकदमै बुजुर्ग भनिने मान्छेहरूले पनि कोरोना भ्रम हो, यसले केही पनि गर्दैन, यो सामान्य रुगा खोकी हो भन्ने खालका चाहिँ अफवाहहरू फैलाउने कामहरू गरिराखिएको देखेका छौँ। तिनै अफवाहको विषयमा आज हामी भ्रम छिर्ने कोसिस गरिरहेका छौँ, के अफवाहहरू फैलिएका छन् त त्यही विषयमा आज हामी कुरा गर्दैछौँ। आज मसँग एकदमै सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ उहाँ र विभिन्न स्वास्थ्य सम्बन्धी विषयवस्तुहरूमा कलम पनि चलाउँदै आउनुभएको छ र स्वास्थ्य सम्बन्धीका जनचेतना दिने कामहरू पनि सामाजिक सञ्जाल मार्फत गरिरहनु भएको छ। आज मसँग डाक्टर पुनम पर्ण हुनुहुन्छ, उहाँ नेपाल भारत मैत्री हस्पिटल जो काठमाडौँमा रहेको छ त्यसको फाउन्डिङ मेम्बर पनि हुनुहुन्छ र अन्य विभिन्न स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा काम गरिरहनु भएको छ। स्वागत छ कार्यक्रम डाक्टर साथी लाइभमा डाक्टर पुनम। हजुर धन्यवाद डाक्टर सूर्य पराजुलीजी। मैले अब भूमिका बाँधिहालेँ होइन, महत्त्वपूर्ण भूमिकाहरू बाँधि नै हालेँ। अब एउटा यहाँ चिकित्सक हुनुहुन्छ र एउटा अस्पतालको फाउन्डिङ मेम्बर पनि रहनु भएको छ, त्यो एउटा विषयवस्तु हो, त्यस विषय पनि हामीले कुरा गरौँला। अलिकति अस्पतालमा उपचारको क्रममा के कस्तो समस्याहरू आइरहेको छ अथवा अन्य रोगहरूका विषयमा पनि हामी उपचार गर्न आउँदाखेरि के कस्तो समस्याहरू भोगिरहनु भएको छ बिरामीहरूले, त्यसै गरी चिकित्सकहरूले स्वास्थ्य कर्मीले, त्यो विषयमा कुरा गरौँला। जस्तो अहिले विगत केही दिनदेखि जसरी सामाजिक सञ्जालहरूमा कोरोना भ्रम हो, यसमा त्यति आत्तिनु पर्ने अवस्था रहँदैन भन्ने कुराहरू तपाईँले पनि हेरिरहनु भएको छ, खण्डनहरू गरिरहनु भएको छ, के कस्ता भ्रमहरू यहाँले पाउनु भएको छ, देखिरहनु भएको छ, त्यसबारेमा हाम्रो श्रोता तथा दर्शकहरूलाई बताइदिनुहोस् न। हजुर हस् हस् थ्याङ्क यू, एकदम राम्रो प्रश्न उठाउनु भएको छ हजुरले डाक्टर सूर्य पराजुलीजी। अब अहिले विश्व नै पुरा हाम्रो यो कोरोनाको महामारीले ग्रसित भएको पाइन्छ, नेपाल मात्र होइन कि पुरा विश्व विकसित मुलुकदेखि लिएर जब सबै नन डेभलपिङ सबै कन्ट्री नै यो पुरा एज अ होल वर्ल्ड नै ग्रसित भएको देखिरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले यो कोरोनाको भ्रामिक प्रचार प्रसार धेरै नै हामीले सुन्न गइरहेछौँ। भ्रामिक प्रचार प्रसारमा चाहिँ एकदमै यो सोसियल मिथ्स जुन भनिन्छ सामाजिक मिथक कुराहरू त्यो चाहिँ असाध्य नै प्रचार प्रसार र अहिलेको मानिसहरूले चाहिँ त्यसलाई फलो गर्ने र यो कोरोना केही पनि होइन भन्ने सुन्नमा जुन आइरहेछ त्यो चाहिँ हामीले मान्नु हुँदैन, यो चाहिँ एकदमै गलत कुरा हो। यसैमा फोकस गरौँ अहिले हामीले, किनभने अहिले पेन्डेमिक वर्ल्ड वाइड पेन्डेमिक नै कोरोना भाइरस COVID-19 हो। अहिलेसम्मको हाम्रो मानव जातिको लागि सबभन्दा ठुलो चुनौती नै यो कोरोना पेन्डेमिक COVID-19 नै हो। अहिलेसम्मको हामीले हेर्छौँ भने यो सबैलाई थाहा भएकै कुरा हो, पुरा विश्व नै प्रभावित भएको देखिन्छ। अब यो जुन सामाजिक सञ्जालमा धेरै मिथक कुराहरू सोसियल मिथ्स जसलाई भनिन्छ त्यो कुराहरूमा नम्बर वान मिथ चाहिँ के सुन्नमा आइरहेछ भने डाक्टर साहब, यो कोरोना भन्ने होइन, यो कोरोना चाहिँ कोरोनाले गर्दा होइन कि बरु अरू रोगहरूले गर्दा नै मान्छेहरू मरिराखेका छन्, यो एउटा बायोलोजिकल विपन हो, यो एउटा बिजनेसको अखाडा हो भने जस्तै यो धेरै कुराहरू गलत कुराहरू एकदमै प्रचार प्रसार भएको देखिन्छ र सुनिन्छ। त्यो चाहिँ एकदमै गलत हो, हामीले मान्नु हुँदैन, किनभने यो होल वर्ल्ड यो पुरा WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनले प्रत्येक दिन जुन हामीलाई डाटा प्रोभाइड गरिराख्नु भएको छ यो यसलाई त हामीले झुटो मान्न सक्दैनौँ। जुन चाहिँ प्रत्येक दिनको डाटा अनुसार अहिले होल वर्ल्ड नै सङ्क्रमितको सङ्ख्या चाहिँ 2,91,00,000 पुगेको छ, त्यसमा चाहिँ निको हुने सङ्ख्या चाहिँ 18,21,000 र मृत्यु भएको चाहिँ 8,62,000 हिजोसम्मको डाटा हेर्दाखेरि पाइन्छ। र हाम्रो नेपालमा चाहिँ पुरा सङ्क्रमितको सङ्ख्या 40,530, निको भएको 22,180 र मृत्यु हुने सङ्ख्या चाहिँ 239 पुगेको छ।
यो सब पाउँदा पाउँदै पनि कसरी उहाँहरूले यो चाहिँ एकदमै गलत हो, कोरोना हुँदै होइन, यति पुरा डाटा एनालाइसिस भइरहेछ, टेस्टहरू भइरहेछ दिनहुँ, यत्रो संसारभरको साइन्टिस्टहरू सबैजना यसमा लागिराख्नु भएको छ, खटिराख्नु भएको छ, उहाँले फ्री नै सेवा प्रदान गरिराख्नु भएको छ, यो सबैलाई हामीले कसरी जुट्याउन सक्छौँ? यो डे टु डे हामीले सबै न्युजहरूदेखि लिएर अब पुरा विश्व वर्ल्ड हेल्थ अर्गनाइजेसन नै यसमा एकदमै लागि परेका छ, साइन्टिस्टहरू सबै विश्वको नामी साइन्टिस्टहरू यसमा लागि पर्नु भएको छ भ्याक्सिन निकाल्नलाई। त्यसैले यो त एकदमै गलत कुरा हो जुन हामीले डेली सुनिरहेका छौँ यो कोरोना होइन भनेर, यो त एकदमै मान्नु नै भएन। हामी यति एजुकेटेड भइसकेर पनि हामी कसरी मान्ने? यो धेरै सुन्नमा आइरहेछ आजभोलि कोरोना होइन, किनभने यो एउटा फ्रस्ट्रेसनको शिकार हो मेरो विचारले, होइन? रोजगार छैन, अर्थतन्त्र नै धराशायी परेको अवस्था छ विश्वभरिको, नेपाल मात्र होइन, यो देश यो कोरोनाको चपेटामा त पुरा विश्व नै, विश्वको अर्थतन्त्र नै धराशायी परेको छ। त्यसैले यो फ्रस्ट्रेसनले गर्दाखेरि चाहिँ मानिसहरूले यस्तो भने हुन सक्छ जस्तो लाग्छ है, फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी, टेन्सन, किनभने फाइनेन्सियल क्राइसिस त चलिरहेको छ नि त अहिले सबैलाई, एकदमै आफ्नो फ्यामिलीलाई पाल्न गाह्रो भइरहेछ, धाउधाउ परिरहेछ, त यो सबै क्राइसिसहरूले, फाइनेन्सियल क्राइसिसले गर्दाखेरि मान्छेको मन मुटु मस्तिष्क सबै कमजोर, मेन्टल हेल्थलाई डाइरेक्टली यसले हामीलाई मेन्टल हेल्थलाई प्रभावित पारेको देखिन्छ डाक्टर साहब। अनि कोरोनाले गर्दाखेरि त तिनवटा हेल्थ हामी सबैलाई थाहा छ कि यसले हामीलाई मेन चाहिँ फिजिकल शारीरिक हेल्थमा क्षति पुर्याउँछ, त्यसपछि भयो मानसिक हेल्थमा र सामाजिक हेल्थमा यसले धेरै हामीलाई असर परेको देखिन्छ। त्यसैले यो सामाजिक मिथलाई मिथक कुरा हो, यसको हामीले खण्डन गर्नुपर्दछ र यसको हामीले विरोध गर्नुपर्दछ, किनभने यो हामीलाई यसले ज्यान बचाउनुभन्दा ज्यान गुमाउनुतर्फ धेरै लगिरहेछ। अहिले त कोरोना पेन्डेमिक छ, यस्तै भइराख्यो भने हामीले एक्सेप्ट गरेनौँ भने यो हाम्रो समाजमा एकदमै एक्सेप्ट गर्न जरुरी छ, किनभने आज र भोलि सबैजना त कोरोना पोजिटिभ हुने नै छन्। पिसिआर एकदम म्याक्सिमम मान्छेको पिसिआर पोजिटिभ आइरहेछ अहिले, म्याक्सिमम मान्छेको, किनभने टेस्ट त पहिला भएको थिएन, अहिले टेस्ट भएपछि पिसिआर पोजिटिभ सबैको आइरहेछ, पहिला टेस्ट नै भएको थिएन, अनि कसरी हामीले भन्न सक्छौँ? टेस्ट भएपछि न पिसिआर टेस्ट भएपछि, आरडिटी टेस्ट भएपछि यो पोजिटिभ भएको हामीले पाइरहेछौँ। आज र भोलि यसको चपेटाबाट कोही पनि बस्ने छैनन्, त्यो देखि नै रहेछौँ हामीले पुरा वर्ल्डको डाटा अनुसार। त्यसैले यो मिथक कुराहरूलाई हामीले चाहिँ एकदमै यो हुँदै होइन। अब यो कोरोनाको क्षेत्रमा म भन्न चाहन्छु डक्टर साहब, अब जे त यो वर्ल्ड वाइड पेन्डेमिक छ, त्यसैले गर्दाखेरि यसको साइन सिम्टम्सहरू सबैले बुझ्नु, प्रत्येक नागरिकको रेस्पोन्सिबिलिटी हुन्छ कि उसले आफ्नो आफ्नो फ्यामिली र आफ्नो समाजको उसले केयर गर्ने बेला हो यो। यसमा अहिले चाहिँ ग्लोबल युनिटी हामीलाई चाहियो, नेसनल युनिटी चाहियो हामीलाई, अहिले अहिले नै बेला हो। कम्युनिटी जुन हेल्थ छ, पब्लिक हेल्थदेखि लिएर मेन्टल हेल्थ, यो सबै बनाउने बेला यही नै हो, एकदमै मजबुत बनाउने बेला यही नै हो। हामीलाई ग्लोबल युनिटी चाहिन्छ। डब्लुएचयुले एउटा मापदण्ड तयार गरेको छ डक्टर साहब, त्यो अनुसार सबैले हामीले त्यो मापदण्ड फलो गर्नु नै पर्ने हुन्छ। मापदण्ड गाइडलाइन्स अनि हाम्रो सरकारले बनाउनु भएको गाइडलाइन्स, यिनीहरू हामीले फलो गर्नुपर्ने हुन्छ। त्यसैले मिथहरूमा अब कुरा गर्दै गरेपछि एउटा नम्बर वान मिथ त्यो भयो डक्टर साहब, सामाजिक मिथ कुरा। अर्को सामाजिक मिथ कुरा यो वयस्कलाई मात्र हुन्छ, यसले सर्टेन एज ग्रुप वयस्कलाई जसको लो इम्युन स्ट्याटस छ उनीहरूलाई मात्र कोरोना लाग्छ भन्ने पनि यो एउटा सोसियल मिथ रहेको छ। यो डाटा अनुसार प्रुभेन भइसकेछ कि यो बच्चालाई मात्र होइन, कि बुढोलाई मात्र होइन, कि लो इम्युन सिस्टमलाई मात्र होइन, हो उनीहरूलाई चाहिँ बढी असर गर्छ, तर यो सबै एज ग्रुपलाई देखिसकेको हामीसँग डाटा नै छ पुरा। त्यसैले गर्दाखेरि यो बच्चालाई मात्र हुने अथवा यो वयस्कलाई मात्र हुने र लो इम्युन स्ट्याटसलाई मात्र हुने भन्ने होइन, यो सबै एज ग्रुपलाई हुनसक्छ भन्ने यो प्रुभेन छ। अनि अर्को मिथ चाहिँ यो चाहिँ चाइनाबाट सरेको हो, चाइना खाना खायो भने, चाइनिज खाना खायो भने चाहिँ यसबाट सर्छ भन्ने पनि यो एउटा भ्रामक प्रचार प्रसार भइरहेको छ। यो चाइनिज जै त चाइनाबाट उत्पन्न भयो, त्यसैले मान्छेले यो चाइनाको केही पनि सामान युज गर्नुहुन्न, खाना खानुहुन्न, चाइनिज भाइरस हो भनेर जुन चाहिँ यो मिथ हो, यो पनि हामीले नकार्नु पर्दछ, किनभने हामीले पाइसकेको छौँ कि यो त्यसरी होइन, यसको ट्रान्समिसेबल रेट एकदमै हायर भएको हुनाले अब यो कसरी सर्छ त्यो पनि सबैले बुझ्न आवश्यक छ। यही त दिन प्रतिदिन यो बढ्दै गएकोले डक्टर साहब त्यो पोइन्ट्सहरू पनि म अलिकति कन्सिडर गर्छु। अनि यो सर्ने रुट चाहिँ अब सबैलाई
अहिले अब न्युजहरूमा देखाइरहेको हुन्छ सबैलाई, धेरै जसो सबै व्यक्तिलाई ज्ञान छ तर उहाँहरूले पालन चाहिँ गरिराख्नु भएको छैन, ज्ञान हुँदा हुँदा पनि यो हुँदै होइन भनेर पालन गरिराख्नु भएको छैन। कुनै पनि कोरोना पोजिटिभ मान्छे भेटियो भने उसको सम्पर्कमा, डाइरेक्ट सम्पर्कमा हामी आयौँ भने र हाम्रो डिस्टेन्स 2 मिटर छैन, हामीले मास्क लगाएको छैनौँ अथवा उहाँले मास्क लाउनु भएको छैन भने उहाँले खोक्दा, आक्छु गर्दा अथवा बोल्दा त्यसको सिँगानको छिटा, नाकबाट चाहिँ सिँगानको छिटाबाट ड्रपलेट्स भएर अनि मुखको रियालबाट चाहिँ ड्रपलेट्स भएर हाम्रो डाइरेक्ट कन्ट्याक्टमा आयो भने यो चाहिँ डाइरेक्ट ट्रान्समिसन त्यतिखेरै भइहाल्छ। होइन भने अब हामीले डाइरेक्ट अब त्यो ट्रान्समिसन भइसक्यो, बार बार बाहिर निस्किँदाखेरि बार बार हामीले हातले मुख छोयौँ, आँखा छोयौँ, नाक छोयौँ भने पनि यो चाहिँ एकदमै हायर चान्सेस हुन्छ, किनभने यसको स्प्रेड जुन छ फास्टर, एकदमै हाई फास्टर रेट अफ ट्रान्समिटिभिटी भएको कारणले गर्दाखेरि नै यो एकदमै अहिले भयभीत भएको अवस्था छ। सबैलाई नै, विश्वलाई नै यसले भयभीत पारेको छ भने हाम्रो नेपाल त किन हो र हाम्रो नेपाल चाहिँ एकदमै अब थाहा भएकै कुरा हो, हेल्थ सेक्टरमा हाम्रो इन्फ्रास्ट्रक्चरमा चाहिँ एकदमै यो अलिक पछाडि नै छ, यो सबैले बुझेको अवस्था। हामीले जे जति छ सरकारले आफ्नो ठाउँबाट गरिराख्नु भएको छ, चिकित्सकहरूले, स्वास्थ्य कर्मीहरूले आफ्नो जान प्राण दिएरै एकदमै खटिराख्नु भएको छ, उहाँहरू लागिरहनु भएको छ, जे जति सुविधाहरू छ उहाँहरूले सबै नै सबै आफ्नो जान लगाएर सबैजना गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि यो सिर्फ उहाँहरूको मात्रै रेस्पोन्सिबिलिटीले यो कोरोना भाइरस यति छिटो जानेवाला छैन र यो कोरोना भाइरस जानुभन्दा पनि योलाई हामीले एक्सेप्ट गर्नु एकदमै जरुरी छ, किनभने यो छिटो जाँदैन, यसको लागि चाहिँ हामीले इम्युन गर्नुपर्ने हुन्छ, हर्ड इम्युनिटीको कुरा आउँछ, त्यसैले एक्सपोजर हुनु र हर्ड इम्युनिटी डेभलप भइसकेपछि मात्र यो चाहिँ अब एउटा चाहिँ भन्न सकिन्छ कि केही हदसम्म भ्याक्सिन आएपछि अब यो अलि कम होला अथवा हराएर जाला भनेर एउटा हर्ड इम्युनिटी डेभलप गरिसकेपछि। त्यसैले यसलाई हामीले सामान्य रूपमा बिल्कुलै लिने होइन, यसले हामीले एकदमै गाइडलाइन्स अनुसार जुन भन्नुभएको छ फ्रिक्वेन्ट ह्यान्ड वासिङ, 4-5 पोइन्ट्सहरू जुन चाहिँ हामीले दैनिक दिनचर्यामा सधैँ नै उपयोग गर्नुपर्ने देखिएको छ, एउटा सोसियल डिस्टेन्स त्यो चाहिँ एटलिस्ट अहिले पहिला 1 मिटर थियो अब चाहिँ 2 मिटर भएको छ, त्यो चाहिँ एटलिस्ट 2 मिटर हुनुपर्ने हुन्छ सामाजिक दूरी हाम्रो एक आपसको, सोसियल डिस्टेन्सिङ अथवा फिजिकल डिस्टेन्सिङ भनिने गरिएछ आजभोलि, त्यो चाहिँ 2 मिटरको हुनुपर्दछ। अनि हामीले बाहिर निस्किँदा अब एउटा हामीले एउटा गोगल्स एटलिस्ट हामीले लाउन सक्छौँ, मास्क लाउनु पर्ने हुन्छ अनि त्यसपछि ग्लोभ्स हातमा लाउनु पर्ने हुन्छ, अनि यो सबै हामीले प्रिकसन्स एकदम डे टु डे एक्टिभिटिजको लागि यो चाहिँ अब एकदमै जरुरी गाइडलाइन्स हामीले फलो गर्नु नै पर्ने हुन्छ। त्यही मात्र एक उपाय हो सोसियल डिस्टेन्सिङ, फ्रिक्वेन्ट ह्यान्ड वासिङ, हामीले कुनै सामान लिनु पर्यो भने त्योभन्दा अगाडि हात धुने, मास्क लाउनुभन्दा हात अगाडि हात धुने, मास्क लगाइसकेपछि पनि साबुन पानीले अथवा 60% एल्कोहल बेस्ड सेनिटाइजर युज गर्नुपर्ने हुन्छ, त्यसले हात धुने, अनि त्यसपछि भयो बाहिर गएर आइसकेपछि पनि सबै अब त्यो डेली हामीले चेन्ज गर्नुपर्ने हुन्छ कि, सक्यौँ डेली हामीले चेन्ज गरौँ, नभए रियुजेबल मास्क पनि अहिले आइरहेको छ, त्यो चाहिँ हामीले वास गरेर दोबारा युज गर्न सक्छौँ। तिनीहरू युज गरिसकेपछि पनि हामीले क्लोज डस्टबिनमा फाल्नुपर्ने हुन्छ, किनभने यो सर्फेसमा पनि रहन्छ, थाहा भएकै कुरा हो, अहिले स्टडी अनुसारले यो सर्फेसमा पनि रहन्छ, त्यसैले गर्दाखेरि हामीले एकदमै सचेतता अपनाएर यो क्लोज डस्टबिनमा फालिदिनुपर्छ, यही त अरूलाई कन्टामिनेटेड नहोस् भनेर। फ्रिक्वेन्ट ह्यान्ड वासिङ, मास्क लाउने, गोगल्स लाउने अनि सोसियल डिस्टेन्स मेन्टेन गर्ने, यीहरू नै सुरुदेखि अहिलेसम्म यीहरू नै हामीले रिपिट गरी भनिरहेछौँ, तै पनि मान्छेहरूलाई थाहा छैन, मिथ्सको पछाडि दौडिराख्नु भएको छ, यो यति पालना गर्न किन उहाँहरूले गाह्रो भइरहेछ त्यो कुरा बुझ्न गाह्रो छ। हो यसमा सरकारको पनि रोल आउँछ कहाँ, त उहाँहरूले चाहिँ सेनिटाइजर र साबुन एटलिस्ट गरिब देश भए पनि त्यति त प्रयोग गर्न सकिन्छ नि त, अब यो खोल्ने भने लकडाउन खोल्ने हल्ला भइरहेछ, फेरि लकडाउन भयो, फेरि बिचमा खुल्यो अनि फेरि लकडाउन भयो, अब यो एक दिन त खुल्छ, खुलेपछि त सबैले हामीले यो सबै पालना गर्नुपर्ने हुन्छ, सोसियल डिस्टेन्सिङ, अफिस खुल्यो भने होइन सबै अब कार्यालयहरू खुल्यो भने एटलिस्ट 2 मिटरको डिस्टेन्स, फ्रिक्वेन्ट ह्यान्ड वासिङ अनि कीटाणुरहित औषधि, अब सबै अब यो यिनीहरू चाहिँ अब सरकारले दिनुपर्ने हो, के अरे पुरा सिलिङहरूदेखि लिएर हामीले यो डोरको ह्यान्डलहरू सबै हामीले कीटाणुरहित बनाउनु पर्ने हुन्छ, कीटाणुनाशक औषधि अथवा डिटर्जेन्टले डेली हामीले हस्पिटलमा जसरी हामीले डेली युज गर्छौँ त्यसरी नै
हामीले यो सामान्य यो सबै अफिसमा देखि लिएर यो मलहरू भयो होइन होटल रेस्टुरेन्ट सबै अब एक दिन त खुल्छ अब खुल्दाखेरि पनि त अब आखिर अप्नाउनु पर्ने नियमहरू यति नै छ अब यो भ्रामक प्रचार प्रसार प्रति हामी नजाउँ है मैले त त्यति नै रिक्वेस्ट यसको पछाडि हामी नजाउँ बरु गाइडलाइन्सहरू सबैले फलो गरौँ सरकारको नियमलाई पालन गरौँ एक आपसलाई पनि हामीले यो इल्जाम लाउने बेला होइन ह्युम्यानिटी बिर्सिनु भएन मानव अधिकार बिर्सिनु मानवता बिर्सिनु भएन हामीले होइन अनि मेन चाहिँ त्यो बिर्सिनु भएन कम्युनिटीको अहिले जुन नागरिक असल नागरिक भनेको के हो र हामीले आपद विपद परेको बेलामा यो आफ्नै ज्यानको लागि हो आफ्नो ज्यानको लागि सुरक्षाको लागि हो आफ्नो परिवारको सुरक्षाको लागि हो प्रत्येक मान्छे प्रत्येक नागरिक प्रत्येकजना रिस्पोन्सिबल हुनुपर्छ अहिलेको कन्डिसन हेऱ्यो भने उहाँहरूले प्रत्येकले अब जुन चाहिँ लो इम्युन स्ट्याटस भने हो आफ्नो घरमा तिनवटा हामीले भल्नरेबल ग्रुप्सलाई डिभाइड गर्न सक्छौँ एउटा ओल्ड एज ग्रुप एउटा चिल्ड्रेन भइहाल्यो अनि अर्को टिनेजर्स किनभने टिनेजर्सहरूलाई पनि धेरै देखिरहेको छ अहिले कोरोना अहिलेको रिसेन्ट डब्लुएचओको स्टडी अनुसार टिनेजर्स ओल्ड एज र विथ लो इम्युन स्ट्याटस भएको मान्छेलाई बढी प्रभावित त सबैलाई छ फेरि भ्रम हुन्छ कि होइन उसलाई मात्र हुने हो भनेर होइन प्रभावित सबै छन् तर उहाँहरूलाई मोर्टिलिटी रेट चाहिँ बढी छ रिस्क बढी छ त्यसैले गर्दाखेरि जो चाहिँ अब उहाँहरूले बुझ्नुपर्ने हुन्छ उहाँको घरमा दीर्घकालीन जुन चाहिँ डायबिटिजमा एउटा सुगरको रोगी जुन चाहिँ कन्ट्रोल भएको छैन धेरै दिनदेखि हाई बिपीको रोगी जुन चाहिँ धेरै दिनदेखि कन्ट्रोल भएको छैन मुटु रोगी हार्ट फेलियर मुटु नै काम गरेको छैन हार्ट फेलियरको रोगी किडनीको रोगी होइन मृगौलाको अब दीर्घकालीन मृगौला रोगी अथवा फेलियर जो कि डायलाइसिसमा हुनुहुन्छ उहाँहरूको अनि क्यान्सर जसलाई क्यान्सरको रोगी हुनुहुन्छ अनि जसलाई अब एचआइभीहरू भयो अब यिनीहरू पनि अब लो इम्युन सिस्टम एकदमै लो भएको व्यक्तिहरूलाई चाहिँ विशेष केयर दिनुपर्ने हुन्छ उहाँहरूलाई सकभर हामीले बाहिर ननिकालौँ अनि घरमै पनि राख्दाखेरि एकदमै अब एउटा हामीलाई अक्सिजन मेन चाहिँ अब यसले चाहिँ हाम्रो फोक्सोलाई लास्टमा घातक हुने भने कि एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम गरेरै घातक हुने हो जुन चाहिँ अचानक सास प्रश्वास चेस्ट छाती दुखेर यो छातीमा एकदमै भारी भएर अनि सास फेर्न गाह्रो हुने कन्डिसन भएपछि मात्र हामीले हस्पिटल लैजानुपर्ने अवस्था हो यो त्यतिखेर मात्र त्योभन्दा अगाडि त हामीले घरमै उपचार गर्न सक्छौँ उहाँहरूलाई स्पेसल केयर दिएर एउटा पल्स अक्सिमिटर भन्ने इन्स्ट्रुमेन्ट आउँछ त्यसले हामीले हाम्रो शरीरको हाम्रो फोक्सोको अक्सिजन कति छ त्यो हेर्न मिल्छ 94 मुनि भयो भने मात्र अलिकति घातक हो होइन डाक्टर साहब मैले सबै जोड दिएको कारण चाहिँ अहिले विश्व नै पुरै यसैले प्रभावित भएकोले प्रत्येक नागरिकलाई यसको बारेमा हेल्थ अवेरनेस हुनु एकदमै जरुरी छ कोरोना हेल्थ अवेरनेस यो मिथ्सहरूमा नजाउँ त्यसैले यो सबै अब ध्यान पुर्याउनु पर्ने देखिएको छ ओल्ड एज टिनेजर्सहरूलाई विशेष रूपमा हामीले चाहिँ अब घरमै बस्ने जति सकिन्छ वर्क फ्रम होम त्यो भइ नै रहेछ अथवा पछि हुँदाखेरि पनि अब त्यो गाइडलाइन्स चाहिँ जम्मै हामीले फलो गर्नुपर्ने हुन्छ अनि एउटा अर्को मिथ के छ भने हजुर डाक्टर साहब अरू के हुन सक्छन् अरू के आछन् मिथ्सहरू त्यो बारेमा बताइदिनुस् न त्यसलाई पनि क्लियर गर्ने कोसिस गर्दिनुस् न हजुर हजुर मिथ्स चाहिँ अर्को चाहिँ यो एउटा सेलाइन पानीले नाक चाहिँ हामीले सफा गर्यो भने अथवा गार्गलिङ गर्यो भने पनि कोरोना भाइरस मर्छ भन्ने मिथ्स पनि आइरहेछ सेलाइन पानीले हजुर नाकमा सफा गर्ने सल्ट वाटरले अथवा गार्गलिङ गर्यो भने पनि यो कोरोना भाइरस मर्छ भन्ने मिथ्स आइरहेछ त्यो चाहिँ होइन त्यसले चाहिँ बरु कमन कोल्ड हामीलाई जुन साधारण रुखा खोकी लाग्छ त्यो हुनबाट चाहिँ बचाउन सक्छ तर कोरोना भाइरस चाहिँ मर्दैन त्यसले त्यसमा पनि त्यो भ्रममा पनि हामी पढ्नु भएन अर्को चाहिँ एकदमै हामीले अहिले न्युजमा सुनिरहेको र भोगिरहेको त्यो ह्यान्ड सेनिटाइजरहरू जुन हुन्छ एल्कोहल बेस्ड त्यो चाहिँ पुरा होल बडीमा रब गर्ने अनि त्यसपछि खाइ पनि दिएका छन् खाएर मर्या पनि छन् कतिजना त्यो सेनिटाइजर त्यो पुरै खाइदिएपछि चाहिँ यो निको हुन्छ हामीलाई लाग्दैन भने पनि यो ठुलो मिथ्स हो यो अहिले पनि गरिरहेछन् मान्छेले डेली न्युजमा आइरहेछ त्यही पनि यस्ता यस्ता अब गाउँघरमा जहाँ चाहिँ अब हेल्थ अवेरनेस पुगिरहेको छैन उहाँहरूले चाहिँ विशेष रूपले यस्तो कामहरू गरिराख्नु भएको छ पुरै एल्कोहल बेस्ड सेनिटाइजर पुरै त्यो खाइदिएर एकदमै कतिजना त अब त्यो एल्कोहल पोइजनिङ पुरा त्यो भएर बित्नु पनि भएको छ
त्यसैले यो यस्तो मिथहरू, अब त्यो ह्यान्ड सेनिटाइजर पुरा रब गऱ्यो भने त्यो त अब एल्कोहल हो, भोलाटाइल सब्सटेन्स हो, अनि त्यो ग्यासमा त्यो भएपछि त अक्सिजनको सट्टामा लङ्सले पनि त्यही लिने भयो अनि झन् सास फेर्न गाह्रो हुने भयो कि। यो कुरा चाहिँ जनताले बुझ्नु पर्यो कि होइन, यसले गर्दाखेरि झन् सास फेर्न गाह्रो हुन्छ, अब यो कोरोना लाग्ने हो होइन। अनि अर्को समस्या, जटिल समस्याहरू चाहिँ एकदमै धेरै नै देखिरहेछ कोरोना बाहेकको समस्याहरू, यो मिथ्सहरूले गर्दाखेरि एकदमै बढी अरू समस्याहरू, अरू हेल्थ रिलेटेड प्रब्लम्सहरू बढी देखिन पनि आइरहेछ अहिले। अब त्यसैले गर्दाखेरि चाहिँ हजुर हजुर डाक्टर, त्यसैले गर्दा यो भ्रमित प्रचार प्रसारमा नलगाउँ, कोरोना चाहिँ 100% हो भन्ने प्रुफ भइसकेको छ, बरु यसबाट चाहिँ जोगिने हामीले के कस्तो गर्नु पर्यो, उपायहरू गाइडलाइन्सहरू चाहिँ सम्पूर्ण मैले पनि भने, हजुरले पनि सधैँ प्रोग्राममा भन्नुहुन्छ, हजुरको प्रोग्रामबाट पनि म धेरै प्रभावित छु, किनभने यो हेल्थ अवेरनेस हाम्रो एकदमै जरुरी छ। कोरोना हेल्थ अवेरनेस अहिलेको सबभन्दा ठुलो चुनौती कोरोना हेल्थ अवेरनेस हो। कोरोना हेल्थ अवेरनेसमा चाहिँ कोरोना फिजिकल हेल्थ अवेरनेस हुनु पर्यो, मेन्टल हेल्थ अवेरनेस हुनु पर्यो, सोसियल हेल्थ अवेरनेस हुनु पर्यो, क्याम्पेन्सहरू गर्नु पर्यो। अनि गाउँ गाउँमा चाहिँ हामीले अब एफएमबाट हुन्छ अथवा जेबाट हुन्छ त्यहाँबाट हामीले एकदमै यो क्याम्पेनहरू गरेर अवेरनेस चाहिँ एकदमै फैलाउनु जरुरी छ। एक्सेप्टेन्स, हामीले जुन समाजले एक्सेप्ट गर्न सकिरहेको छैनौँ, मिथ्सहरूमा लागिरहेछौँ एकदमै, त्यो चाहिँ एक्सेप्ट गर्नु एकदमै जरुरी परेको छ। एक्सेप्ट गर्यो भने मात्र हामी यसबाट बस्न सक्छौँ, नभए यो भ्रामिक प्रचार प्रसार गरेर बस्न कुनै उपाय छैन यसको, किनभने यो एक दिनमा हराउने कुरा होइन। भोलि उठ्यौँ अचानक ए आज अब कोरोना हराउँछ भनेर, यो एकदमै गलत कुरा हो। भ्याक्सिन आउला, भ्याक्सिन आएपछि पनि त्यो ट्रायल हुनेछ, पहिला ट्रायल भइसकेपछि पनि अनि त्यसपछि बल्ल नेपालमा आउन त झन् टाइम नै लाग्छ। त्यसैले हामीले चाहिँ एकदमै अवेरनेस, हेल्थ अवेरनेस, मिथ्सहरूको पछाडि दौडिनु भएन, भाग्नु भएन, एकदमै समाजले हामीले सबै प्रत्येक नागरिकको रिस्पोन्सिबिलिटी हो आफ्नो घर परिवारलाई बचाउने, आफूलाई बचाउने। त्यसैले गर्दाखेरि यो भ्रामक प्रचार प्रसारमा हामी नलागौँ। यही मिथ्सहरू यस्तै छ डाक्टर साहब, यही गलत मिथ्सहरू नै एकदमै प्रचार प्रसार भइरहेको हुनाले नै गर्दाखेरि चाहिँ अरू रोगहरू चाहिँ लागिरहेछन् के अहिले मान्छेलाई, अरू रोगहरू पनि उत्तिकै। अर्को चाहिँ एउटा चाहिँ यो मस्किटो बाइट्सबाट पनि सर्छ भन्ने पनि आइरहेछ, त्यो पनि एकदमै गलत मिथ्स हो। मस्किटो बाइटबाट चाहिँ कोरोना सर्ने होइन। अनि अर्को टेम्परेचर, टेम्परेचरबाट पनि यो एउटा मिथ्स छ कि गर्मी लाग्यो भने कोरोना भाइरस मर्छ अथवा धेरै चिसो भयो भने कोरोना भाइरस मर्छ, लसुन खाएर कोरोना भाइरस मर्छ, यस्तो यस्तो कुराहरू पनि धेरै सुन्यो डाक्टर साहब। त्यो चाहिँ एकदमै टेम्परेचरले कुनै पनि देखिएन क्या अरे, हेर्नुहोस् अहिलेसम्म कोरोना एकदमै झन् फैलिरहेछ, यो जाडोबाट सुरु भयो, केही असर गरेन यसलाई, जस्ताको त्यस्तै छ। यो चाहिँ एकदमै ट्रान्समिसेबल रेट, यसले टेम्परेचरलाई फरक पर्दैन, त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। सबै मिथ्स हो, एकदमै मिथक कुरा हो सामाजिक, त्यसैले यिनीहरूलाई हामीले विश्वास गर्नु भएन। हामीले गाइडलाइन्स फलो गर्नु पर्यो, सरकारको गाइडलाइन्स फलो गर्नु पर्यो र दिनचर्या चलाउनु पर्यो। नर्मल डराउने होइन, मैले चाहिँ हाम्रो मोटिभ चाहिँ कहिले पनि डराउने होइन, डरायो भने चाहिँ फेरि अर्को हार्ट एट्याक हुने अनि यस्तो प्यानिक एट्याक हुने, यस्तो लक्षणहरू फ्रस्ट्रेसन, मेन्टल डिजिज, मेन्टल डिप्रेसन हुने धेरै देखिएको छ। अब त्यसको लागि पनि म एक दुईटा पोइन्ट एड गरौँला डक्टर साहब। हजुर भन्नुहोस् न प्लिज। हजुर, यसबाट बस्नलाई हामीले जुन सबै गाइडलाइन्स फलो गर्नुको साथ साथ एक्सर्साइज गर्नु पनि एकदमै अत्यावश्यक जरुरी छ। यो मिथक कुरामा जानुभन्दा पनि आफूलाई ठिक गर्नतिर लाग्नु पर्यो, एक्सर्साइज डेली गर्नु पर्यो, कमसेकम आधी घन्टा पसिना आउने गरी। यङ एजमा हुनुहुन्छ जिनीहरू, त्यहाँनिर पसिना आउने गरी गर्न सक्नुहुन्छ। ओल्ड एजहरूले चाहिँ हल्का त्यो अब प्राणायामहरू हुन्छ, ब्रिदिङ एक्सर्साइजहरू हुन्छ, तिनीहरू चाहिँ हामीले गर्न सक्छौँ। प्राणायामहरू एकदमै यो के भन्छ लङ्सको फङ्सन ठिक गर्नमा हेल्प गर्ने, त्यो डे टु डे रिसर्च भइ नै रहेछ। त्यसैले त्यतातिर चाहिँ लाग्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, रिल्याक्जेसन टेक्निक्सहरू अप्नाउनु पर्यो, जुन चाहिँ हामी यस्तो भ्रामक प्रचार प्रसार गर्नतिर नलागौँ। अनि रिल्याक्जेसन टेक्निक्समा मेडिटेसन, योगा, लाफ्टर थेरापीहरू हुन्छ, लाफ्टर सोहरू हुन्छ, धेरै छन् कुराहरू, तिनीहरू हेरेर हामीले आफ्नो माइन्डलाई चाहिँ कन्सटेन्ट गराउँ, माइन्डलाई रिल्याक्स गराउँ, त्यो त्यसमा चाहिँ नजाउँ, भ्रामक मिथ्सहरूमा चाहिँ नजाउँ, यही नै भन्न चाहन्छु डाक्टर साहब। भनेपछि धेरै कुराहरू आयो, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ, समय पनि हाम्रो सकिन आँटेछ कार्यक्रमको। जाँदा जाँदै जस्तो हाम्रा लाखौँ श्रोता तथा दर्शकहरूलाई जुन अहिले तपाईँले धेरै मिथ्सको बारेमा कुरा गर्नुभयो, अब आजको दिनमै हामी कार्यक्रम चलाइरहँदाखेरि चाहिँ
अब यो कोरोनाको रोकथाम र नियन्त्रणको लागि चाहिँ अब सरकारले के गर्यो गरेन भन्दा पनि अब लकडाउनहरू खुल्दै गएको छ, अब जनताहरूले चाहिँ के गर्नुपर्छ, जस्तो आज पनि ललितपुरमा रथयात्राको क्रममा चाहिँ भनौँ न चाहिँ धेरै झडपहरू भयो, धेरै मानिसको भिड भएको हामीले समाचारमा देखिरहेका छौँ। यो परिप्रेक्ष्यलाई चाहिँ हामीले ब्याकग्राउन्डमा राखेर भन्न पर्दा छोटोमा अब हामी के गर्न सक्छौँ, दुई चारवटा महत्त्वपूर्ण विषय भनौँ न पोइन्टहरू जुन हाम्रा जनताहरूले चाहिँ पालना गर्न सक्नुहुन्छ त्यो कुरा बताइदिनुहोस् न। हो, यो चाहिँ एकदमै नराम्रो कुरा हो। उहाँहरू अब ट्राफिक पुलिसहरू उहाँहरू चाहिँ यस्तो अब हामीहरूकै सुरक्षाको लागि बसिदिनु भएको छ, हामीहरूको लागि खटिदिइराख्नु भएको छ उहाँहरूले। यसरी यो यति एकदमै इनह्युम्यानिटी भयो यो जुन चाहिँ झडपहरू देखिने यता दुखिने, यो चाहिँ हामीहरूले बुझ्नुपर्ने हुन्छ। यो सबै जनताको लागि नै हो, अघिदेखि मैले बारम्बार भनिरहेको छु, यो हाम्रो स्वास्थ्यको सुरक्षा हामीले आफै गर्नुपर्ने हुन्छ। एउटा सरकारले त एउटा गाइडलाइन्स नीति नियम बनाइदिने हो, तर त्यसको कार्यान्वयन चाहिँ हामीले आफै नै गर्ने हो। अहिले पुरा वर्ल्ड नै प्रभावित परेको छ, नेपाल मात्र होइन, सबै ठाउँमा सबै जनताहरूले गाइडलाइन्स फलो गरिराख्नु भएको छ। अलिकति कम भइरहेको छ अन्त अन्ततिर, अब इन्डियामा अब पनि अब सञ्चालन अब सबै कुरा सञ्चालन भएको देखिन्छ, उहाँहरूले चाहिँ सबै पुरा गाइडलाइन्स फलो गरिराख्नु भएको छ। त्यसैले हामी हतोत्साहित नहौँ, यो सधैँको लागि त हुँदैन, एउटा हर्ड इम्युनिटी हाम्रो बिचमा माझमा हामी जुन डेभलप भइसकेपछि चाहिँ हामीलाई अलिकति भ्याक्सिन आइसकेपछि हामीलाई पनि राहत हुन्छ। त्यसैले हामी आतिनु भएन, हामीले चाहिँ बुझिदिनु पर्यो कुरा सब, प्रत्येक नागरिकको रेस्पोन्सिबिलिटी हो, हामीले बुझिदिनु पर्यो। यसरी झडप गर्नु भएन, यसरी त्यो गर्नु भएन, एकदमै यो इनह्युम्यानिटीको एक्जाम्पल देखाउनु भएन। हाम्रो हेल्थको लागि हो, हामी सबै आफ्नो लागि हो। कोरोना 100% हो, यो धेरै प्रुभेन भइसकेछ, डे टु डे नै यसको डाटा आइरहेको छ। त्यसैले आफ्नो लागि त्यही गाइडलाइन्स नै हो फलो गर्नुपर्ने। धेरै नै अब हेल्पलाइन्स नम्बरहरू पनि एकदमै टिभीमा देखाइरहेको हुन्छ, त्यस्तै एकदमै गाह्रो भयो भने, जस्तै सास फेर्न गाह्रो भयो, एकदमै ज्वरो एकदम धेरै हाई डिग्री भयो, अनि त्यसपछि मात्र हामी हस्पिटलाइजेसन हुने हो यो कोरोनाको क्षेत्रमा, त्यो पनि पोजिटिभ भएको क्षेत्रमा। नभए त नर्मली पनि त अब जसलाई दमको रोगी हुन्छ उनीहरूलाई चाहिँ नर्मली पनि सास फेर्न चाहिँ गाह्रो भइरहेको हुन्छ। त्यसैले गर्दा यो कोरोनाको महामारीमा हामीले डराउनु भन्दा पनि यसलाई हामीले बचाउनतिर लाग्नुपर्ने नै त्यो दिन्छु म। भनेपछि एकदमै महत्त्वपूर्ण कुराहरू गरिदिनु भयो। आज हामीले मुख्यतया विभिन्न सामाजिक सञ्जालमा आएका झुटा कुराहरूलाई चिरफार गर्ने कोसिस गर्यौँ। एकदमै महत्त्वपूर्ण समय दिनुभयो, धेरै कुराहरू राखिदिनु भएको छ, यसले हाम्रा श्रोता दर्शकहरूलाई केही भए पनि एउटा सकारात्मक ऊर्जा आउने छ। कार्यक्रम आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, जाँदा जाँदै के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमबाट छुट्नु पर्ने बेला हुनै लागेको छ। हजुर हजुर, जाँदा जाँदै यही भन्न चाहन्छु सबै श्रोताहरूलाई, कोरोनाबाट डर्ने होइन, कोरोनाबाट हामी लड्ने हो, हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ यो कोरोना भाइरसलाई। हामीले गाइडलाइन्स सरकारको र डब्लुएचओले हाम्रो डक्टरहरूले बनाएको गाइडलाइन्स, हामीले चिकित्सकहरूले बनाएको गाइडलाइन्स पनि छ, त्यो सबै हामीले फलो गरिदिनु पर्ने हुन्छ, अनि मात्र हामीले चाहिँ यो कोरोनाको महामारीबाट हामी बच्न सक्छौँ भन्ने भन्न चाहन्छु। र हजुरलाई डक्टर सूर्य पराजुली जीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई एज अ गेस्ट इन्भिटेसन गराउनु भयो, र उहाँले चाहिँ एकदमै राम्रो प्रोग्राम सञ्चालन गरिराख्नु भएकोले उहाँलाई धेरै धेरै बधाई छ, र यो कार्यक्रमको माध्यमबाट धेरैजना अवेर भइराख्नु भएको छ आफ्नो हेल्थलाई लिएर, त्यसमा म चाहिँ एकदमै हजुरलाई धन्यवाद दिन चाहन्छु। र अरूहरूलाई पनि जो चाहिँ सक्षम हुनुहुन्छ यस्तै खाले हेल्थ अवेरनेस प्रोग्रामहरू सञ्चालन गरिदिनु पर्यो, ताकि गाउँ गाउँमा सबैजना आफ्नो अवेरनेस बुझ्न सकुन् हेल्थको बारेमा, मेन्टल हेल्थ, फिजिकल हेल्थ सबैको बारेमा अवेरनेस प्रोग्राम राख्यो भने चाहिँ अवश्य हामीले यो कोरोनाको महामारीसँग चाहिँ जित हासिल गर्न सक्नेछौँ। हवस्, कार्यक्रम आइदिनु भयो, हामी फेरि पनि तपाईँसँग जोडिन्छौँ। कार्यक्रम तपाईँले नियमित रूपमा सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, धेरै ठाउँ पुऱ्याइ पनि रहनु भएको छ, र हामीले स्वयं चिकित्सकहरूले पनि जनतालाई सुसूचित गर्ने हो सही कुराको कुरा के हो भन्ने कुरामै हामी लागिरहेका छौँ। कार्यक्रम आइदिनु भएकोमा म यहाँलाई हार्दिक धन्यवाद दिँदै बिदा गर्न चाहन्छु। श्रोता तथा दर्शकहरू, हामी कार्यक्रम डाक्टर साथीको विशेष अहिले विशेष संसारै विशेष परिस्थितिमा छ, यति बेला हामी कोरोनासँग जुधिरहेका छौँ। कोरोना जुझ्ने भनेको सरकारले मात्रै होइन, तपाईँले हो, यो मानव सभ्यता नै ओझेलमा पार्न सक्ने अवस्था रहन्छ यस्ता महामारीले। त्यसले गर्दा तपाईँ प्रत्येक व्यक्ति, तपाईँको परिवार, तपाईँको समाज नै सचेत हुनुपर्छ। सचेतना नै कोरोनाबाट बस्ने सबभन्दा ठुलो उपाय हो, र गाह्रो भइसकेपछि अस्पताल जानुपर्ने, उपचार गर्नुपर्छ भन्ने कुरा छँदैछ, तर
कुनै पनि महामारी रोक्नको लागि सबैभन्दा महत्त्वपूर्ण अस्त्र भनेकै त्यसलाई सर्न नदिने हो, एउटा मान्छेबाट अर्को मान्छेमा सर्न नदिने कुरा चाहिँ आज कोरोनामा हामीले थाहा पाइसकेका छौँ, कसरी सर्छ, के कारणले सर्छ भनेर मोटामोटी 80-90% कुराहरू बुझिसकेका छौँ। यदि बुझ्दा बुझ्दै पनि मान्छेहरूले अलिकति अटेरी गरिरहनु भएको छ, बाध्यता पनि होला होला, अहिले चाहिँ मान्छेहरू दैनिक रोजीरोटी गर्ने मान्छेहरूलाई बाध्यताले सडकमा नाम्लो बोकेर भारी बोकेर हिँडिरहनु परेको होला, ती व्यक्तिहरूको तथ्याङ्कलाई आएर राखेर स्थानीय सरकारले, सङ्घीय सरकार, प्रदेश सरकारहरूले खाना खुवाउनु पर्यो, विभिन्न सङ्घ संस्थाले उहाँलाई खाना खुवाउनु पर्यो, औषधि बजारमा सहयोग गर्नु पर्यो, तर जात्रा अथवा रथयात्रा अथवा के भिड पार्टी यस्तो चाहिँ यो आवश्यक छैन नि अहिले होइन। कतिपय ठाउँहरूमा यो कुरा जस्तो विराटनगरकै रथयात्राको कुरा गर्नुहुन्छ भने यहाँनिर चाहिँ मान्छेको भिड बिना नै गाडीमा राखेर चाहिँ घुमाइयो, र आज ललितपुर भएको घटनाको एकदमै चाहिँ गाह्रो अवस्थालाई आयो, त्यहाँ धेरै मानिसहरूमा झडप पनि भयो होइन, एकदम नराम्रो कुराहरू भएको छ। र अब लाग्छ त्यहाँ आज जो जानुभएको छ त्यहाँ कसै न कसैलाई कोरोना थियो, र अब भोलि त्यो कोरोना भएका बिरामीहरू अस्पतालमा आउनुपर्छ, र अस्पतालमा स्वास्थ्यकर्मीहरू अत्यन्तै थकित भइसक्नु भएको छ, अत्यन्तै पीडित भइसक्नु भएको अवस्था छ, उहाँहरू आफै थकित, लामो समय पिपी लाएर काम गर्नुपर्दा गर्मीमा एकदम थकित भइसक्नु भएको अवस्था भएको छ, कयौँ स्वास्थ्यकर्मीहरू आज आइसोलेसन र क्वारेन्टाइनमा हुनुभएको छ। त्यसले गर्दाखेरि तपाईँ हो एउटा स्वास्थ्यकर्मीको धर्म भनेको तपाईँको उपचार गर्ने हो, तर तपाईँको धर्म भनेको बिरामी नभइदिने हो, र बिरामी नहुने उपाय तपाईँहरूले बुझिसक्नु भएको छ। त्यसैले म बिराउन अनुरोध के गर्न चाहन्छु भन्दाखेरि सम्बन्धित स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई तपाईँहरूले सचेतना दिनुपर्ने हो, जनताले सपोर्ट गर्नुपर्ने हो, भन्दा भन्दै पनि कोही अटेरी हुन्छ भने म सरकारहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले कारवाही पनि गर्न सक्नुपर्छ होइन। कुनै संस्कृतिको नाममा, कुनै कला संस्कृतिको नाममा अथवा कुनै उत्पट्याङको नाममा जसरी चाहिँ कोरोना सार्नको लागि मान्छे उद्योग हुन सक्छन् त्यसको लागि चाहिँ हामी सबै लागेर चाहिँ गर्नुपर्छ। र जति पनि हिजो आज फेसबुकमा आएका छन् ती फेसबुकमा आज जो मान्छेले सेयर गर्नु भएको छ उहाँहरू स्वास्थ्यकर्मी प्रायश हुनुहुन्न, र उहाँहरूले आफ्नो मनको फ्रस्ट्रेसन पनि बोकेको हुनसक्छ, र जे जे कुराहरू त मान्छेहरूले सेयर गर्नु भएको छ ती सबै उहाँहरूले सेयर गरेका कुरा चाहिँ भ्रम हुन्, जुन कोरोना भ्रम होइन, उहाँहरूले सेयर गरेका कुरा चाहिँ भ्रम हुन्, तपाईँहरू भ्रमित हुनुहुन्छ, तपाईँहरू आफू दिग्भ्रमित हुनुहुन्छ, र त्यो आफ्नो भ्रमहरूलाई छरेर समाजमा उदण्डता ल्याउने, समाजमा चाहिँ कोरोना फैलाउन सहयोग गर्ने कामहरू नगर्नुहोस्, यसले तपाईँलाई नै घातक हुन सक्ने अवस्था रहन्छ। र जो कोरोना भ्रम हो भन्नुहुन्छ भने एकचोटि मास्क नलाइकन, पिपी नलाइकन कोरोना उपचार गरिरहेको अस्पतालभित्र एक घन्टा गएर बस्नुहोस्, त्यसपछि तपाईँ आफै कोरोना भ्रम हो या सत्य हो भन्ने कुरा बुझ्नुहुन्छ। आजलाई यति भन्दै कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभएकोमा डाक्टर पुनमलाई हार्दिक धन्यवाद दिँदै म प्रस्तुत डाक्टर सूर्य पराजुली बिदा हुन्छु। हस्त नमस्कार।